यहाँ गठबन्धन किन हुन सकेन? गठबन्धनमा 3वटा पालिका माओवादीले दिएको, तर यहाँहरूले 2वटा जित्नुभयो भनेपछि त माओवादीले दिन खोजेको पनि मिल्या जस्तो देखियो। यहाँले गठबन्धन चाहिँ किन गर्न सक्नु भएन? यहाँ हामीलाई केही कुरा चाहिँ हिजोका कुरालाई बिर्सेर अब चाहिँ नयाँ ढङ्गले, नयाँ सिराबाट, नयाँ ढङ्गले अब यो रोल्पालाई समिति बनाउनलाई, रोल्पाको विकास गर्नलाई हामी माओवादीका नेताहरू, हामी काङ्ग्रेसका नेताहरू, तलसम्मका साथीहरू सबैलाई एकताबद्ध रूपमा सन्देश दिने गरी, अरू जिल्लालाई पनि सन्देश दिने गरी रोल्पाबाट नै गठबन्धन सुरु गर्नुपर्छ भन्ने मान्यता हाम्रो थियो र त्यही रूपमै मैले माओवादी शीर्ष नेताहरूसँग मैले धेरै कुरा गरेको थिएँ। माओवादी र काङ्ग्रेस रोल्पाबाट मिल्यौँ भने त्यसको सन्देश धेरै ठाउँ जान्छ। त्यो सन्देशले हामीलाई सकारात्मक दिन्छ। भित्रै गठबन्धन गरेर हामी अगाडि बढ्ने, सबै कुरा चाहिँ मिलाएर अगाडि बढ्ने खालको रणनीति रूपमा अगाडि शीर्ष नेताहरू लाग्नु भएको छ। त्यही रूपमै हामी पनि त्यो खालको प्लानका साथ जाने परिस्थिति छ। यसो हेर्दा यहाँहरू डराउनु भयो नि त? काङ्ग्रेस डरायो, अब कम्युनिस्टहरू मिल्दिन सक्छन् सङ्घ र प्रदेशमा, हामीलाई एक्लो बनाउँछन् भन्ने महसुस भयो काङ्ग्रेसलाई। यहाँहरू नमिले कसरी चाहिँ त्यो धरापमा पर्छ? यहाँले भनिरहेका गणतान्त्रिक नेपाल नबच्ने, संविधानै नबच्ने, यहाँहरू मिल्दा चाहिँ बच्ने, यहाँहरू नमिल्दा नबच्ने कसरी हुन जान्छ? तपाईँले त अस्ति मात्रै भर्खरै धन्दै दुई त्याइको सरकारले यो लोकतन्त्र बचाउने खेल गरेको, संविधानलाई कति धज्जा संविधान बरखिलाफमा, संविधान विपरीत कति काम गर्यो। त्यसकारण त्यहाँभित्र बस्ने गठबन्धन, तीभित्र बसेका पार्टीका नेताहरूलाई चित्त नबुझेर पार्टी फोरेर त्यो भइरहेको। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुन मगर। यहाँ स्वागत छ सरजी। धन्यवाद छ। हामी सुरुमै यही स्थानीय तहको रिजल्टबाट कुरा आरम्भ गर्न चाहन्छौँ। स्थानीय तहको जुन निर्वाचन थियो त्यसमा चाहिँ 5 दलीय गठबन्धनसँगै यहाँहरू चुनावी मैदानमा जानुभयो, तर त्यो गठबन्धन सबै ठाउँमा हुन सकेन। यहाँहरूकै जिल्ला रोल्पामा गठबन्धन बिनै चुनाव लड्यो काङ्ग्रेस लगायत गठबन्धन दल पनि। यो रिजल्टलाई कसरी हेर्नु भएको छ? यो गठबन्धन दलको उपलब्धि भयो या उपलब्धि हुन सकेन? अब यसपछि पनि फेरि जस्तै निर्वाचन पश्चात कार्यपालिकाको निर्वाचनहरू छन्, त्यसै गरी जिल्ला समन्वय समितिको निर्वाचन छन्, सँगसँगै प्रदेश र सङ्घको निर्वाचनको नजिक केही महिनापछि त्यो पनि हुँदैछ भनेपछि यो गठबन्धनलाई यो स्थानीय तहको निर्वाचन सँगसँगै यतातिरकोलाई कसरी हेर्नुहुन्छ? यस्तो छ, गठबन्धन नीतिगत रूपमा नेपाली काङ्ग्रेसले केन्द्रीय समितिले निर्णय गरे अनुसार अथवा गठबन्धन पार्टीहरूको हाम्रो तालमेल गठबन्धन अनुसार हामीले देशभरि 753 निर्वाचन क्षेत्रमा स्थानीय आवश्यकता र अवस्था अनुसार गठबन्धन गर्ने भन्ने खालको निर्णय थियो। त्यही अनुरूप महानगरपालिका 6 महानगरपालिका 11 उपमहानगरपालिका केन्द्रले गठबन्धनको सिट बाँडफाँड गर्यो। त्यो रूपमा हामी गयौँ। गठबन्धनको रिजल्ट मिश्रित तरिकाको छ। यो वास्तवमा चाहिँ हामीलाई गठबन्धनले घाटा गर्यो भन्ने कुरा चाहिँ छैन। यसमा हामीले केही न केही प्लस पोइन्टै छ। तर गठबन्धनले चुनाव लड्दै गर्दा, गठबन्धन तरिकाले चुनाव लड्दै गर्दा हामीले जुन रूपमा उपलब्धि हासिल गर्नुपर्थ्यो त्यो उपलब्धि हासिल गर्न सकेनौँ। कतै न कतै कमजोरी, हामी गठबन्धन पार्टीभित्र कमजोरी भए। अब एकछिनलाई चाहिँ काङ्ग्रेसको गठबन्धन हुँदै गर्दा काङ्ग्रेसले अध्यक्ष पाएको छ, उपाध्यक्ष अर्को कुनै पार्टीले पाएको छ र अध्यक्ष जितेको छ, उपाध्यक्ष जितेको छैन। त्यो गठबन्धन धोका अथवा गठबन्धनको चाहिँ सही तरिकाले जसरी जानु पर्थ्यो त्यो जान सकेनौँ। हामी निर्वाचन मतको चाहिँ निर्वाचनमा लडेका उम्मेदवारको नहुँदा पनि मतपत्र छापिनु र विभिन्न कारणले गर्दा हामी वास्तवमा गठबन्धन जुन रूपमा गठबन्धन गर्नुपर्थ्यो र सैद्धान्तिक रूपमा जुन व्यवहारिक रूपमा जुन रूपमा हामीले गठबन्धनलाई सही तरिकाले रिजल्ट लिने गरी गठबन्धन गर्न सकेनौँ। त्यो हामी सबैको, एउटाको पक्ष पनि होइन, सबैको चाहिँ गठबन्धनको समस्या हो। रोल्पामा भन्नुपर्दा रोल्पामा गठबन्धनको कुरामा माओवादी साथीहरू, ती विशेष गरी रोल्पा रुकुममा माओवादीले अलि पार्टी बलियो भएको कारणले गर्दा उहाँहरूसँगै हामी धेरै कुरा चाहिँ लिनुपर्ने र उहाँहरूसँग अब उहाँहरू दिन इच्छा नभएको कारणले गर्दा हाम्रो पार्टी बिचमा पनि, हाम्रो पार्टीहरू साथीहरू पनि हामी यो नपाउँदा त्यो नपाउँदा हामी मान्दैनौँ भन्ने खालको तरिका हुँदाखेरि हामी रोल्पामा अब केही कमजोरी
धेरै चाहिँ जो सब ठुलो पार्टी भावनाले त्यसलाई यहाँ रोल्पाको हिसाबले व्यवस्थित तरिकाले गर्न सक्ने माओवादी पार्टीको नेतृत्वले गर्नु पर्थ्यो र त्यो उहाँहरूले स्वीकार्नु त्यो गर्न सक्नु भएन र हामीले पनि जसरी पनि हुन्छ जसुकै होस् र गठबन्धन गर्नुपर्ने भन्ने परिस्थितिमा हामी पनि जान सकेनौँ। त्यसकारण रोल्पामा गठबन्धन हुन सकेन, समग्र रुकुममा गठबन्धन हुन सकेन, समग्र देशभरि रूपमा लुम्बिनी प्रदेशमा अर्घाँची गठबन्धन भयो। अर्घाँची गठबन्धन अनुसार हामी रिजल्ट लिन सकेनौँ। गुल्मीमा गठबन्धन भयो, गठबन्धन अनुसार हामीले त्यहाँ चाहिँ धेरै राम्रो भएको छ। पाल्पामा गठबन्धन भयो, पाल्पामा हाम्रो गठबन्धनको अनुसार लिन सकेनौँ र अरू ठाउँ आंशिक रूपमा गठबन्धन भएको धेरै ठाउँ। दाङमा त त्यो सक्सेसै भएन भन्दा पनि भयो। दाङमा आंशिक रूपमा भयो होइन। नेपालगञ्जमा एक ठाउँ दुई ठाउँ हामी गठबन्धन गऱ्यौँ, त्यहाँभन्दा अर्को ठाउँ गठबन्धन भएन। बर्दिमा गठबन्धन भएन, गठबन्धन बिनै नै नेपाली काङ्ग्रेस धेरै सिट जित्यो। बाँकेमा गठबन्धन बिनै नेपाली काङ्ग्रेस धेरै सिट जित्यो। दाङमा जहाँ गठबन्धन गऱ्यौँ, गठबन्धनभन्दा बाहिर चाहिँ हामीले धेरै सिट जित्यौँ। गठबन्धन गरेका ठाउँ हामी जित्न सकेनौँ होइन। त्यस कारण यो सबै कुरा चाहिँ मध्यनजर गरेर हामी अब जहाँ कार्यपालिका कम भएको छैन, कार्यपालिका पनि गठबन्धनभित्रै गठबन्धन गर्ने भन्ने खालको नीति रूपमा पार्टीले निर्णय गरेको छ। गठबन्धनका नेताहरू शीर्षस्थ नेता बैठक बसेर निर्णय भएको छ। जिल्ला समन्वय बनाउने कुरामा पनि हामी सबै ठाउँमा गठबन्धन पार्टीसँगै गठबन्धन गरेर अगाडि जाने भन्ने कुरा छ। अब यद्यपि लुम्बिनी प्रदेशमा हामी 3 ठाउँमा 3टा जिल्लामा हामी बहुमतका साथ हामी आफै बनाउन सक्नेछौँ र कतिपय ठाउँ कतै केही गरेर हामी 4-5 ठाउँ हामी त्यसै हामी काङ्ग्रेसले जित्ने स्थिति छ। तर पनि हामीले सबैलाई मिलाएर जानुपर्छ, अरू पार्टीलाई पनि ठाउँ दिनुपर्छ भन्ने खालको रूपमा छ। माओवादी पार्टीको विशेष गरी 2टा ठाउँमा उनीहरू गठबन्धन बिना पनि लिन सक्ने, रोल्पा र रुकुमको चाहिँ पूर्वीमा चाहिँ लिन सक्ने स्थिति यो प्रदेशमा छ। त्यो पनि हामी गठबन्धनकै तरिकाले हामी मिलाएर जाने भन्ने खालको कुरा भएका छन्। अब हिजो मात्रै हामीले गठबन्धनको बैठक लुम्बिनी प्रदेशमा मेरै अध्यक्षतामा बैठक बसेको छ। हामी कसरी काम म्यानेज गरेर अगाडि बढ्न सक्ने, पछिसम्म प्रदेश र प्रतिनिधि सभा चुनावमा पनि हामी एउटा रूपमा जानलाई अहिलेबाट वातावरण निर्माण गर्ने भन्ने रूपमा पार्टीहरू बीचमा छलफल भएको छ। गठबन्धन साथीहरूसँग छलफल भएको छ, त्यो रूपमा जान्छौँ। कतिपय ठाउँमा हामी चाहिँ केही व्यवहारिक कुरा, केही समस्या कारणले गर्दा हुन सकेन, त्यसलाई पनि हामी सच्याएर अब चाहिँ के हो त, के रहेछ गठबन्धनको मकसद र गठबन्धनको रिजल्ट किन कम आयो भनेर हामी त्यसलाई चाहिँ समीक्षा गरेर त्यहाँ भएका त्रुटिलाई सच्याउँदै अब व्यवहारिक रूपमा राम्रोसँग बनाएर अगाडि बढ्नुपर्ने परिस्थिति छ। त्यो रूपमा हामी अगाडि जाने प्लानमा छौँ, त्यही रूपमै जान्छौँ र समग्र रूपमा गठबन्धनको निश्चित मैले भनिहालेँ निश्चित तरिकाले फाइदा पनि भएको छ। कतै हामी चाहिँ 90 थियौँ, 10 मत मात्रै 10% मात्रै थप्दा हामी फाइदा भएको छ, काङ्ग्रेसलाई फाइदा भएको छ, नभएको होइन। कतै हामी चाहिँ गठबन्धन हुन्छ भनेर हामी हेलचागिरी गरेर गठबन्धन छ हामी जितिहाल्छौँ भनेर हेलचागिरी गरेर अर्को पार्टी सशक्त लागेका कारणले हामीलाई घाटा पनि लागेको छ। त्यसकारण सबै कुराले अर्कोसँग लड्दा कमजोर शक्ति होइन, बलियो शक्तिसँग लड्दैछौँ भनेर हामी त्यो परिस्थिति निर्माण गर्नुपर्ने छ। जिल्लासम्म नै होइन, कार्यपालिका अब आउने प्रदेश सभा र प्रतिनिधि सभा चुनाव पनि त्यही रूपमै हामी तयारी गरेर हामी अगाडि जाने र गठबन्धनलाई नै मजबुत बनाएर गठबन्धन एक तालमेल एकताबद्ध रूपमा भोलि जनता बिचमा तलसम्म जाँदै गर्दा जुन मतदाता शिक्षा सिकाउन नसकेर हामी चाहिँ फेल खायौँ, त्यसलाई पनि मध्यनजर गरेर मिलाएर हामी जाने परिस्थिति छौँ। त्यही रूपमै यसको मतलब यहाँले भने जस्तो कार्यपालिका बाँकी भएका कार्यपालिकाका निर्वाचनमा पनि गठबन्धन दलहरूबिच सहकार्य हुन्छ। सँगसँगै अब जिल्ला समन्वय त कहीँ पनि निर्वाचन भएको छैन, त्यहाँ सबै जिल्लाहरूमा यी गठबन्धन दलहरू मिलेर जान्छन् भन्न खोज्नु भएको हो। यो सबै जिल्ला यो कार्यपालिका धेरै ठाउँ भइसक्यो, कार्यपालिका एक आध ठाउँ कतै बाहिर छुटपुट होला र धेरै ठाउँ भइसक्यो हुनाले हो भएन र अब चाहिँ जिल्ला समन्वय र मिलेरै जाने भन्ने खालको रणनीति छ। त्यसकारण सबै ठाउँ हाम्रो लुम्बिनी प्रदेशका होइन 77 जिल्लामा हामी गठबन्धन पार्टीहरूसँग मिलेर जाने परिस्थिति। लुम्बिनी प्रदेशमा दुईटा चाहिँ जिल्लामा हामी चाहिँ गठबन्धन गर्दा पनि जित्न नसक्ने अवस्था छ। 10वटा जिल्लामा हामी गठबन्धन गरेर अरू पार्टी भनौँ न एमालेसँग अथवा हाम्रो प्रतिस्पर्धी गठबन्धनसँग हामी चुनाव जित्न सक्छौँ र 2टा जिल्लामा हाम्रो चाहिँ विशेष गरी पाल्पा र चाहिँ
अर्घाखाँचमा हामी चाहिँ कमजोर भएका छौँ। त्यहाँ एमाले बलियो छ। एमाले बलियो छ र हामी गठबन्धनको पार्टीको सिट जोड्दा पनि सम्भावना छैन। अरू ठाउँ हामी 10 ठाउँमै मिलाएर साथीहरूलाई बाँडफाँड गरेर राजनीति पार्टीको हैसियत र त्यो सिटको आधारमा तलमाथि मिलाएर हामी चाहिँ अगाडि गठबन्धन गर्छौँ। अब सङ्घ र प्रदेशको कुरा पनि अघि जोड्नु भएको थियो। यसको मतलब अब सङ्घ र प्रदेश बिचमा गठबन्धन नहुने कुरामा शङ्का छैन। होइन, अब अहिलेको परिस्थिति, अहिलेको यहाँसम्म आउँदै गर्दा त्यो परिस्थितिले गर्दा सबैलाई गठबन्धनको आवश्यकता। वास्तवमा यो लोकतन्त्र बचाउन, यो संविधान, यो लोकतान्त्रिक गणतन्त्र बचाउनलाई जुन रूपमा जुन शक्ति सलबल आएको छ त्यो शक्तिलाई तलाउनलाई हाम्रो गठबन्धनको आवश्यकता महसुस गरेर पार्टीका शीर्षस्थ नेता सबै पार्टीले त्यो महसुस गरेर यो गठबन्धन सरकार बनेको। यो गठबन्धन सरकार बनेको कारणले गर्दा भोलि फेरि चाहिँ यो गठबन्धन नगर्दा फेरि अर्को शक्ति सलबल आएर भोलि विभिन्न खालको शक्ति सलबल आएर भोलि लोकतन्त्र फेरि सङ्घीय गणतन्त्र जो खतरामा पर्छ भन्ने मूल्य मान्यता साथ अहिले वास्तवमा पार्टीहरू, पार्टीका सशक्त नेता, शीर्षस्थ जुन गठबन्धन पार्टी छ त्यो पार्टीभित्र हाम्रो छलफल भएको छ र प्रदेश सभा र प्रतिनिधि सभा पनि हामी गठबन्धनभित्रै गठबन्धन गरेर हामी अगाडि बढ्ने, सबै कुरा चाहिँ मिलाएर अगाडि बढ्ने खालको रणनीति रूपमा अगाडि शीर्षस्थ नेताहरू लाग्नु भएको छ। त्यही रूपमै हामी पनि त्यो खालको प्लानका साथ जाने परिस्थिति छ। अब जस्तै हिजो त स्थानीय तहका आधारमा भनिएको थियो, कहीँ गठबन्धन नगरे पनि भएको थियो र अब गठबन्धन गर्न छुट छैन जस्तो यहाँको अभिव्यक्तिले पनि यहाँसँग कुरा गर्दा पनि त्यो पायौँ हामीले। अब यो भागभण्डाका विषयमा थोरै समस्या आउलान् नि फेरि। जस्तै कुनै जिल्लामा दाङ र रोल्पाकै सन्दर्भमा मैले तुलना गरेर हेरेँ, दाङमा माओवादीले एकदमै कम सिट पाएपछि गर्दिन्न भनिदिने, फेरि रोल्पामा पनि काङ्ग्रेसले नपाउने गरी हिजोको हेर्दा पनि त्यस्तो देखिन्थ्यो एमाले र माओवादी हुँदा। यस्ता कुराले फेरि बाधा व्यवधानहरू भने जस्तो समस्या निम्त्याउने हुन् कि अथवा त्यसलाई चाहिँ मिलाएरै लगिन्छ? कस्तो हुन्छ यसको बारेमा? होइन, त्यस्तो हुँदैन। जहाँ गठबन्धन भनेको यस्तो चाहिँ अब हामी गठबन्धन भनेको जहाँ शक्तिशाली छ त्यो शक्तिशालीलाई शक्तिशाली मात्रै सबै एकलोटी बनाउने भन्ने होइन। जहाँ शक्तिशाली छ त्यहाँ पनि अलि त हामीले अरू पार्टी साथीहरूलाई पनि व्यवस्थापन गर्ने। दाङ जाँदै गर्दा दाङ काङ्ग्रेसले माओवादी साथीहरूलाई व्यवस्थापन गर्ने, अरू पार्टीको साथीहरूलाई व्यवस्थापन गर्ने। रोल्पा आउँदै गर्दा माओवादी साथीहरूले काङ्ग्रेसलाई पनि व्यवस्थापन गरेर, रुकुममा पनि व्यवस्थापन गरेर सबै जिल्ला 77 जिल्ला र 165 निर्वाचन क्षेत्र र 330 प्रदेश निर्वाचन क्षेत्र हामी सबैलाई, सबैको प्रतिनिधि सबै ठाउँ हुने गरी हामी प्लान गर्छौँ। त्यसकारण सबैको प्रतिनिधि सबै ठाउँ हुने गरी, सबैको पार्टीले, पार्टीका आम साथीभाइले भोट हाल्ने गरी, पार्टीका भोटरहरूले पनि काङ्ग्रेस खोज्दा नभेटिने खालको परिस्थिति नहुने गरी, माओवादी खोज्दा नभेटिने परिस्थिति नहुने गरी त्यो खालको गठबन्धन हुँदैन। सबै ठाउँ सबै पार्टीका साथीहरूलाई कहाँ कसरी के म्यानेज गर्न सकिन्छ, कहाँ कसको सङ्गठन कहाँ के छ त्यो परिस्थिति अनुसार हामी चाहिँ गठबन्धन गर्छौँ। र त्यो अनुसार व्यवहारिक कुरा के भयो भने हामीले यसपालिको गठबन्धनले हामीले धेरै कुरा सिक्यौँ। त्यसकारण अबको प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा त्यसरी हुँदैन। गठबन्धन नै तरिकाले जान्छ र सबै कुरा तलदेखि माथिसम्म सबै जिल्लामा व्यवस्थित तरिकाले हाम्रो त्यहाँको सङ्गठनको ढाँचा, सङ्गठनको आकार, त्यहाँको भोटको सङ्ख्या, त्यो सबै कुरा मिलाएर हामी सबैलाई समेटेर अगाडि बढ्छौँ। यसो हेर्दा यहाँहरू डराउनु भयो नि त, कङ्ग्रेस डरायो, अब कम्युनिस्टहरू मिल्दिन सक्छन् सङ्घ र प्रदेशमा, हामीलाई एक्लो बनाउँछन् भन्ने महसुस भयो कङ्ग्रेसलाई? त्यस्तो केही पनि होइन। काङ्ग्रेसलाई डराउनु पर्ने, आज पनि काङ्ग्रेस डराउनु पर्ने आवश्यकता छैन। हिजो बहुमत काङ्ग्रेसले बहुमतको सरकार पनि चलायो, अल्पमतको सरकार पनि चलायो, 2/3 सरकार पनि चलायो। आखिर काङ्ग्रेस प्रतिपक्षमा पनि बसेर हेऱ्यो। 74कै निर्वाचन पश्चात हेर्नुहोस्, अब काङ्ग्रेस 23 सिट जितेको होइन, बल्ल बल्ल समाजवादी गरेर 63 सिट भएको, कुनै पनि प्रदेशमा काङ्ग्रेसको सरकार सहभागी नभएको होइन, त्यस्तो खालको परिस्थिति हुँदा डराएको थियो र काङ्ग्रेस। आज पनि त्यो रूपमा डराउनु, हिजोको 74कै रिजल्ट हुनसक्छ भनेर 74कै रिजल्ट भयो के हुन्छ त, त्यो केही छैन। तर कुरा के हो भने अहिले काङ्ग्रेस डराउनु पर्ने अथवा केही डराउनु पर्ने परिस्थिति छैन। अहिलेको व्यवस्था बचाउनलाई, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनलाई हामी गठबन्धन गर्नुपर्ने आवश्यकता छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउने र यसलाई संस्थागत गरेर, यसलाई चाहिँ व्यवस्थित गरेर नेपालको समृद्धि र नेपालको विकास गर्न, नेपालको यो व्यवस्थालाई स्थायित्व दिनलाई पनि अहिले लोकतान्त्रिक
गठबन्धनको आवश्यक छ। त्यसकारण यहाँहरू नमिले कसरी चाहिँ त्यो धरापमा पर्छ? यहाँले भनिरहेका गणतान्त्रिक नेपाल नबच्ने, संविधानै नबच्ने, यहाँहरू मिल्दा चाहिँ बच्ने, यहाँहरू नमिल्दा नबच्ने कसरी हुन जान्छ? तपाईँले त अस्ति मात्रै भर्खरै 2/3 धन्नै 2/3को सरकारले यो लोकतन्त्र बचाउने खेल गरेको, संविधानलाई कति धज्जा संविधानको बरखिलाफमा, संविधान विपरीत कति काम गर्यो। त्यसकारण त्यहाँभित्र बस्ने गठबन्धन, तीभित्र बसेका पार्टीका नेताहरूलाई चित्त नबुझेर पार्टी फोरेर त्यो भइरहेको 2/3को धन्दै 2/3को सरकारलाई सरकारबाट बिन्ठाइ गरेर आएको होइन। काङ्ग्रेस बिना लोकतन्त्र बच्दैन, काङ्ग्रेस बिना यो सङ्घीय लोकतन्त्र गणतन्त्र बच्दैन, यो व्यवस्था बच्दैन भनेर काङ्ग्रेसको थोरै सिट हुँदा पनि सम्माननीय प्रधानमन्त्री हाम्रा सर्वोदय सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी, साथै प्रदेशमा काङ्ग्रेसको पनि प्रतिनिधि हुने गरी, 2टा प्रदेशमा अहिले काङ्ग्रेसको मुख्यमन्त्री हुनुहुन्छ, अरू प्रदेशमा काङ्ग्रेसको सरकार सहभागी छ। त्यसकारण त्यसरी भएको नि। साथै प्रदेशमा काङ्ग्रेस भेटिया थिएन नि त। अनि केन्द्रीय सरकारमा, सङ्घीय सरकारमा काङ्ग्रेस थिएन। आज काङ्ग्रेस बिना हुँदो रहेछ, यो व्यवस्था बच्दैन भनेर त्यहाँनिर प्रमाणित छ त। त्यसकारण पनि अब काङ्ग्रेसको नेतृत्व बिना यो देशमा परिवर्तनको पनि सम्भावना छैन। यो देशमा यो संस्थागत यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि संस्थागत सम्भावना छैन। त्यसकारण काङ्ग्रेसको नेतृत्व चाहिन्छ भनेर देशभित्र बसेका नागरिक समाज, अगुवा, सबै अरू पार्टीले पनि त्यो रूपमा महसुस भएर यो अवस्था आएको नि त। त्यसकारण काङ्ग्रेस बिना सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्र बच्च भन्ने कुरा त परिकल्पना गर्न सक्ने अवस्था छैन नि त। यसको मतलब काङ्ग्रेसले नेतृत्व गर्न पर्छ र काङ्ग्रेसको नेतृत्वमा जानका लागि पनि गठबन्धन आवश्यक छ भन्नुभयो। आवश्यक छ। काङ्ग्रेसको नेतृत्व बिना, काङ्ग्रेसको सहभागिता बिना हुनसक्छ भोलिको अवस्था काङ्ग्रेसै नेतृत्व सबै ठाउँ आउँछ भन्ने होइन। काङ्ग्रेसको सहभागिता बिना लोकतन्त्र सम्भव छैन। काङ्ग्रेसको सहभागिता बिना सङ्घीय लोकतन्त्र गणतन्त्र खतरामा छ भन्ने कुरा प्रमाणित भयो। त्यसकारणमै काङ्ग्रेसको आवश्यकता हो। त्यसकारणमै काङ्ग्रेस आज चाहिँ सङ्घीय गणतन्त्र जोगाउनलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउनलाई काङ्ग्रेसको नेतृत्वको आवश्यक छ भन्ने महसुस भएर नै यसरी गठबन्धन सरकार चलेको छ। यसरी नै गठबन्धन पार्टीहरूसँग एक तालमेल मिलाएर काङ्ग्रेस चुनावमा गएको। यहाँ रोल्पा आएपछि हामीले यो अन्तर्वार्ता गरिराखेका छौँ। त्यस कारणले पनि रोल्पासँग अलिकति चासो, रोल्पाली जनताहरूले पनि यो रेडियो पनि सुनिरहनु भएको छ। सँगसँगै यो भिडियो हेरिरहँदा रोल्पाको गठबन्धनको विषयमा थोरै कुराकानी गर्न चाहे मैले। यहाँहरूले रोल्पाको गठबन्धनमा, हुन त प्रदेशको सभापति हुनुहुन्छ, यहाँको जिल्ला कमिटीले आफ्नै तरिकाले निर्णय गर्यो होला, तर सल्लाह त हजुरसँग पनि गर्यो होला। यहाँ गठबन्धन किन हुन सकेन? गठबन्धनमा 3वटा पालिका माओवादीले दिएको, तर यहाँहरूले 2वटा जित्नुभयो भनेपछि त माओवादीले दिन खोजेको पनि मिल्या जस्तो देखियो। यहाँले गठबन्धन चाहिँ किन गर्न सक्नु भएन? यहाँ यस्तो छ, कुनै पनि समस्या के हो भने चाहे हाम्रो पार्टीमा होस्, चाहे माओवादी केन्द्रका साथीहरूको उसमा होस्, सबैलाई लाग्छ निर्वाचन लड्दै गर्दा म सबैले जितिहाल्छु, मैले उम्मेदवारी दिनु नै ठुलो कुरो, जितिहाल्छु भन्ने सबै कुरा। जसले बुढी तरक हारेको छ त्यो सबैभन्दा म उत्तम हो, मैले यसपालि चुनाव जित्छु, गठबन्धन हुँदा मेरो सिट सुनिश्चित गरेर गठबन्धन गर्नु भन्ने कुरा माओवादी साथीमा पनि भयो होला, काङ्ग्रेसमा पनि त्यो भयो। हामीले 3टा गाउँपालिका दिने, उहाँहरूले 3टा गाउँपालिका दिने, हामीलाई 3टा उपाध्यक्ष दिने भन्ने खालको कुरा गर्नुभएको थियो र हामीले हाम्रो दाबी कम्तीमा आधा गरौँ, नभए पनि 4वटा गाउँपालिका र चाहिँ 6वटा उपाध्यक्ष हामीले उप र चाहिँ प्रमुख र अब यसरी बाह्रौँ भन्ने खालको हाम्रो चाहिँ सुरु 50-50 बन्यो, तर पनि 4-6को अवधारणा 60-40को अवधारणा अनुसार जाउँ भन्ने खालको कुरा थियो। त्यो बिचमा पनि पार्टी, अन्य पार्टीलाई, समाजवादी, एकै समाजवादी पार्टीलाई, अन्य पार्टीलाई पनि उपाध्यक्ष दिनुपर्ने परिस्थिति निर्माण हुने हो भनेपछि हामीले 4वटा उपाध्यक्ष, 4वटा अध्यक्ष लिने भन्ने खालको कुरा हाम्रो प्रस्तुत थियो। र त्यो कुरामा माओवादी साथीहरू बिचमा पनि उहाँहरूको तल्लो तहका शीर्षस्थ नेता सकारात्मक हुनुहुन्थ्यो, नकारात्मक भन्न मिल्दैन। शीर्षस्थ नेता ठिकै छ, केही भएन, सिट तलमाथि 1-2टा सिट तलमाथि गर्दा के भयो, हामी गठबन्धन रोल्पा रुकुमबाटै गठबन्धन गरेको अनुभूति दिनुपर्छ भन्ने हाम्रो नेतृत्वसँग त्यही खालको कुरा थियो। र अन्तिममा गएर उहाँहरूको पनि कुरा मिलेन होला, हाम्रो साथीहरू पनि त्योभन्दा तल झर्न नमाने कारणले गर्दा रोल्पा गठबन्धन भएन। र हामी सन्तोष के मानेछौँ भने हामी आफै जहाँ प्रतिस्पर्धा गऱ्यौँ, जे भयो ठिकै छ। हामीले हामीले पनि परिकल्पना गरेका थियौँ, हामीले सायद लाग्छ हामी एकल किसिमले जसरी पनि हामी 4वटा
4वटा 5वटा हामी यसपालि 5वटा प्रतिस्पर्धामा 4वटा हामी जित्छौँ नि भन्ने खालको हाम्रो धारणा थियो। हामी पार्टीभित्र पार्टी साथीहरूलाई काङ्ग्रेससँग उभ्याउन नसक्नु कारण काङ्ग्रेसको साँच्चै काङ्ग्रेसलाई सहयोग नगरेका कारणले गर्दा काङ्ग्रेसले कतै हार्नु पर्यो। त्यसकारण हामी गठबन्धन गरेको भए 3टा अध्यक्ष 3टा उपाध्यक्ष लिन्थ्यौँ। 3टा उपाध्यक्ष त लिइहाल्यौँ होइन, 3टा उपाध्यक्ष पनि लिइहाल्यौँ। 3टा अध्यक्ष 4वटा पालिका गुमाउनु भयो पाली होइन, जितेको पालिका गुमाउनु भयो यहाँ। जितेको पालिका गुमाउनु कारण त काङ्ग्रेसले गुमाएका हुन्। त्यहाँ जितेका साथीहरूले जुन खालको धारणा जुन खालको असहयोग गर्नुभयो र काङ्ग्रेसकै साथीहरू नमिल्नाले जितेको पालिका गुमेको, त्यहाँ चाहिँ कुनै हार छैन। हाम्रो पालिका त्यहाँ जित्ने लाइनमा जित्ने हिसाब किताबमा सबै कुरामा ठिक थियो र जितेका साथीहरूले असहयोग गर्न कारण गर्दा साथीहरूकै एउटा खालको चाहिँ विडम्बना, एकले आफूले पाउँदा सबै कुरा ठिक, अरूले पाउँदा सबै कुरा बेठिक भन्ने रणनीतिक कारणले गर्दा हामीले त्यहाँ हारेका हौँ। त्यस कारण कुनै खालको चाहिँ मलाई लाग्दैन यो गठबन्धन नगर्दै गर्दा पनि हामीले रोल्पामा धेरै कुरा गुमाएको जस्तो लाग्दैन। हिजोभन्दा आज फरक ढङ्गसँग छौँ र साथीहरूले बुझ्नुभएको छ र रोल्पाली जनताहरूले अबको परिस्थितिमा यस्तै पैसा यस्तै चाहिँ अब डर धम्की अनुसार चुनाव लड्नु, अब चुनाव जिताउनु, चुनाव लडाउनु भोलि हाम्रो लागि क्षति हुन्छ भन्ने कुरा 5 वर्षपछि पक्क पनि बुझ्नुहुन्छ। र गठबन्धन पार्टीका साथीहरू, माओवादी पार्टीका साथीहरू, चाहे नेताहरू सबैलाई पनि के बुझाइ हुन्छ भने, काङ्ग्रेसभित्रका साथीहरूलाई पनि के बुझाइ छ भने हामी गठबन्धन नगर्दै गर्दा कहाँनिर हामी समस्या पऱ्यौँ, कति समस्या आए, हामी बिचमा कति अन्तरसङ्घर्ष गर्नु पऱ्यो, द्वन्द्व गर्नु पऱ्यो अथवा धेरै सङ्घर्ष बिचमा हामी चुनाव हासिल निर्वाचित हुनु पऱ्यो भन्ने कुरामा त साथीहरूलाई सबैलाई बुझाइ छ। त्यसकारण अब त्यस्तो हुँदैन र पक्क पनि शिक्षित नेतृत्व त्यति नकारात्मक छैन र तल पनि साथीहरूले अब चाहिँ बुझ्नुहुन्छ र अब रोल्पामा फरक ढङ्गको परिस्थिति पनि हो। रोल्पामा माओवादी र काङ्ग्रेस नमिल्न सक्ने परिस्थिति पनि छ। यहाँभित्र त्यो परिस्थितिलाई हामीलाई केही कुरा चाहिँ हिजोका कुरालाई बिर्सेर अब चाहिँ नयाँ ढङ्गले, नयाँ सिराबाट, नयाँ ढङ्गले अब यो रोल्पालाई समिति बनाउनलाई, रोल्पाको विकास गर्नलाई हामी माओवादीका नेताहरू, हामी काङ्ग्रेसका नेताहरू, तलसम्मका साथीहरू सबैलाई एकताबद्ध रूपमा सन्देश दिने गरी, अरू जिल्लालाई पनि सन्देश दिने गरी रोल्पाबाट नै गठबन्धन सुरु गर्नुपर्छ भन्ने मान्यता हाम्रो थियो र त्यही रूपमै मैले माओवादी शीर्ष नेताहरूसँग मैले धेरै कुरा गरेको थिएँ। माओवादी र काङ्ग्रेस रोल्पाबाट मिल्यौँ भने त्यसको सन्देश धेरै ठाउँ जान्छ, त्यो सन्देशले हामीलाई सकारात्मक लिन्छ। त्यसकारण त्यो कुराले पनि हामी चाहिँ जसरी पनि मिलाउँ है, 1-2टा सिट केही भएन जसरी पनि मिलाउँ भनेर मैले कुरा गरेको थिएँ र उहाँहरू पनि शीर्ष नेताहरू वास्तवमा सिरियसमै लाग्नुभएको थियो। अन्तिममा तल्लो तहका साथीहरूलाई सबैले उठेपछि जितिहाल्ने, उठेपछि मै जित्छु भन्ने खालको जो सबैलाई अनुभूति भयो, त्यो अनुभूतिको कारणले गर्दा दुवै पार्टीका नेताहरू, तल्लो तहका नेताहरूलाई त्यो अनुभूतिको कारणले गर्दा यहाँ रोल्पामा गठबन्धन स्थानीय तहमा हुन सकेन। तर पनि हामी यो अहिलेको भोगाइले भोलिको परिस्थितिमा हामी चाहिँ अब फरक ढङ्गले जानुपर्छ। अब चाहिँ कम्तीमा अब यसो होइन, अब फरक ढङ्गले हामी चुनाव चाहिँ यस्तो रहेछ भन्ने खालको बुझाइ गर्ने र अब अहिले नजिकै भइरहेको जिल्ला समन्वय र प्रतिनिधि सभा र प्रदेश सभा चुनाव पनि हामी गठबन्धन तरिकाले सबै कुरा म्यानेज गरेर अगाडि जाने खालको वातावरण सिर्जना गर्ने, नेतृत्वसँग त्यो खालको छलफल गर्ने, त्यही रूपमा हामी अगाडि बढ्ने तयारी छौँ, त्यही रूपमा अगाडि जान्छौँ। सभाजी, अब यहाँले अघि भन्नुभयो रोल्पामा सम्भव नहुँदै पनि सम्भव बनाउने प्रयत्नमा तपाईँहरू हुनुहुन्थ्यो। अब प्रदेश र सङ्घ त मिलेरै जाने स्थिति छ। यहाँ अलिकति माओवादी र कङ्ग्रेसमा मित्रवत सम्बन्ध भन्दा पनि इगोको राजनीति अलिक बढी नै छ। यसलाई यो प्रदेश र सङ्घमा गएर यसलाई सामान्य अवस्थामा फर्काउन सक्नु होला त यहाँहरू सफल हुनु होला त यहाँहरूको गठबन्धन? मलाई लाग्छ हामी चाहिँ प्रदेश र प्रतिनिधि सभा चुनाव र यो जिल्ला समन्वय बनाउँदासम्म हामी यसलाई सामान्य बनाउने, त्यसरी नै हामी एकता जिल्ला समन्वयलाई पनि सन्देशमूलक कार्यक्रम गर्नलाई हामी त्यो खालको वातावरण बनाएर अगाडि बढ्छौँ। अब तपाईँ एउटा उदाहरणकै रूपमा परिवर्तन गाउँपालिकामा वास्तवमा हामी चाहिँ थोरै सिट थियो र झन्डै दुई तिहाईको हाराहारीमा माओवादी पार्टी साथीहरू हुनुहुन्छ। त्यहाँ कार्यपालिका बनाउँदा काङ्ग्रेसको पनि प्रतिनिधिहरू राख्नुभयो, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ, उहाँ बधाईको पात्र हुनुहुन्छ। त्यसरी नै हो नि मेल्ने। कमजोर छ, कमजोरलाई तर एमाले तपाईँहरूलाई जो कमजोर छ,
कमजोर पार्टीलाई हामी पर्खा लागेर हामी अगाडि जान सक्दैनौँ भन्ने कुरा चाहिँ त्यहाँनिर प्रमाणित भएको छ। परिवर्तन गाउँपालिकाले कार्यपालिका बनाउँदै गर्दा देखाइसकेको छ। त्यसकारण यस्तै गर्दै मिल्दै जाने हो। त्यसकारण हामी मिलाउँदै जान्छौँ, सबै कुरा मिल्दै जान्छ। त्यसकारण अब चाहिँ त्यस्तो तिक्तता, त्यस्तो इगोको राजनीति माथिल्लो तहमा त छनै छैन। माथिल्लो तलमा नेतृत्व, शीर्षस्थ नेतृत्व भनौँ न, काङ्ग्रेसको तर्फबाट म लुम्बिनी प्रदेशकै सभापति भएको कारणले गर्दा, म नेता भएको कारणले गर्दा माथिल्लो तहका नेता यहाँको चाहिँ वर्षमान पुन के अरे कृष्णबहादुर महरा, माथिल्लो तहका नेता मुख्यमन्त्री मान्य कुलबहादुर केसी लगायत सबैसँग हाम्रो त्यही खालको घनीभूत रूपमा छलफल छ। त्यही रूपमै हामी अगाडि बढेका छौँ। उहाँसँग हाम्रो राम्रो छ सम्बन्ध, कहीँ केही छैन। त्यसकारण पनि तलसम्म सबै साथीहरूको त्यही रूपमै छलफल गराएर त्यही रूपमै तल्लो तहमा जसले जिते पनि, जसले जिते पनि हामी एकताबद्धमै जानुपर्छ है। रोल्पाको विकास गर्न, रोल्पाको समृद्धिका लागि, रोल्पाको विकास निकास, रोल्पाको शान्ति र समृद्धिका लागि हामी सबै मिलेर जानुपर्छ भन्ने मान्यता सबैले बोकेको छ। त्यही रूपमै तलसम्म हामी त्यो खालको स्कुलिङ, त्यो खालको लोकतान्त्रिक भावना सबैले त्यो खालको चाहिँ फिजाउनु के अरे चेतना जगाउनुपर्छ। त्यही रूपमै अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। त्यो रूपमै अगाडि बढ्नलाई हामी हर कदम, हर प्रयास हामी गर्छौँ र त्यही रूपमा हामी अगाडि जान्छौँ। यहाँहरूले एमालेहरूसँग जुन अहिले अब तालमेल गर्ने भन्ने पार्टीको नीति अनुरूप नगए पनि त्यस्तो देखियो। जस्तो त्रिवेणी गाउँपालिका, माडी गाउँपालिका लगायत केही गाउँपालिकाहरूमा यहाँहरू मिलेर चुनाव लडेको जस्तो देखियो काङ्ग्रेस। र यसबाट फेरि लगत्तै कार्यपालिकाको निर्वाचनमा यहाँहरूलाई एमाले जहाँ सहमति गर्नुपर्छ भनेर अगाडि बढ्नुभयो, तर धोका दिएको जस्तो देखियो। यसबाट पनि माओवादीप्रति तपाईँहरूको अलि बढी विश्वास र एमालेप्रति अविश्वास पैदा भएको हो? त्यस्तो पनि होइन। एमाले पार्टीसँग हाम्रो चाहिँ माथिल्लो तहको नेता अथवा त्यो रूपमा त हामीले कतै गठबन्धन केही कुरा गरे होइन। तल्लो तहका जहाँ स्थानीय तहमा जुन साथीहरूले आवश्यकता जे ठान्नुभयो त्यो रूपमा छलफल गर्नुभयो, त्यही रूपमै छलफल भएको हो। त्यही रूपमै छलफल भएर उहाँहरू अगाडि बढ्नु, तर चाहिँ जुन गठबन्धन जुन तरिकाले गर्नुपर्थ्यो त्यो तरिका र फलदायक रूपमा कतै पनि निस्किएन। कतै पनि त्यो वास्तवमा रिजल्ट सही तरिकाले निस्किएन। अब त्रिवेणी गाउँपालिकामा एमालेलाई जित्नलाई काङ्ग्रेसको आवश्यकता थियो, बैशाखी टिक्यो, तर उसले जित्नलाई अरू काङ्ग्रेसलाई जसरी मद्दत गर्नुपर्यो त्यो मद्दत गर्न सकेन। त्यही रूपमा हाम्रा वडाहरू कतै चाहिँ वडा अध्यक्ष निकाल्न सकेन, काङ्ग्रेसलाई धोका दियो भन्ने रूपमा काङ्ग्रेसका साथीहरू छन्। त्यही रूपमै अरू ठाउँ पनि त्यो खालको भयो। अब कार्यपालिका पनि त्यो भयो होला, तर पनि हामी सबै पार्टीसँग यहाँ भएका रोल्पा भएका पार्टीहरूसँग हामी सकेसम्म हामी एकताबद्धमा सकेसम्म मिलाएर सबै मिलेर जाउँ भन्ने पक्षमा। त्यस कारण काङ्ग्रेसले एमालेसँग धेरै दूरी बढाउनु पर्ने, माओवादीसँग धेरै दूरी बढाउनु पर्ने अथवा अरू कोहीसँग धेरै दूरी बढाउनु पर्ने होइन। सबै मिलेर जाने हो। चुनावमा आफ्ना पार्टीका धारणा, आफ्ना विचार जहाँ जे गर्दा फाइदा हुन्छ। एमाले माओवादीसँग मिल्दा फाइदा देख्नुभयो होला, त्यही रूपमा कार्यक्रमले बनाउनु भयो होला। त्यस कारण हाम्रो केही गुनासो छैन। हाम्रो सिट कम थियो, हामी चाहिँ त्यसरी नै चित्त बुझाउँछौँ होइन। हामीसँग गर्दा एमाले गर्दा अथवा माओवादीले गर्दा पनि हाम्रो गठबन्धन पार्टीले गर्दा होइन, यहाँ त गरेनौँ त्यहाँ त गऱ्यौँ भन्ने खालको एउटा सन्देश जान्थ्यो। त्यो उहाँहरूले गर्न सक्नु भएन। त्यो प्रस्ताव साथीहरूले गर्नुहोस् न भनेको हो। त्यस कारण त्यो रूपमा भएन र त्यो रूपमा हामी लिँदा पनि लिँदैनौँ। एमाले साथीहरू पनि राजनीति रूपमा राजनीति धर्म निभाउनुपर्छ। आफ्नो पार्टीलाई के गर्दा राम्रो बनाउन सकिन्छ त्यो बनाउन उहाँहरू लाग्नुपर्छ र काङ्ग्रेसले पनि त्यही रूपमै लाग्ने हो। यति बेला तपाईँहरूको आन्तरिक जस्तो सहमतिमा साथ चाहिँ दिएन एमाले होइन। एमालेसँग त्यस्तो खालको चाहिँ एकदम दीर्घकालीन सहमति पनि होइन। आवश्यकता अनुसारको तल साथीहरूले गर्नुभएको। त्रिवेणी गाउँपालिकामै अघि हजुरले त्रिवेणी र परिवर्तनको उदाहरण दिनुभयो। परिवर्तनमा माओवादीले 2/3 हुँदा पनि ल्याइदियो, तर एमाले त्रिवेणीमा उपाध्यक्ष हुँदा पनि एउटा सिट पनि दिएन भन्नाले एउटा पार्टीगत रूपमा रोल्पामा चाहिँ जो सन्देशमूलक कार्यक्रम सन्देश दिने कुरामा एमाले जुन रूपमा देखाउनु पर्थ्यो त्यो देखाएन भन्ने काङ्ग्रेसलाई परेकै छ। तर अब त्यसको रूपमा भोलि सबै कुरा उहाँहरूको पनि बाध्यता होलान्, उहाँहरूको पनि समस्या होलान्, उहाँहरूको पनि आफ्नै खालको समस्या होलान्। त्यही कुरालाई लिएर हामी एमालेसँग पनि इगो राखेर बस्नुपर्ने कारण छैन। त्यही कुरा लिएर माओवादीसँग पनि इगो राखेर बस्नुपर्ने कारण छैन। हामी आवश्यकता अवस्था अनुसारको भोलि परिस्थिति के हुन्छ, भोलिको अवस्था के हुन्छ त्यो अनुसार हामी जान्छौँ। हस्, यहाँहरू अब
निर्वाचन र सँगसँगै बजेटको सन्दर्भमा पनि आउनु भएको छ। रोल्पामा रेडियो सुनेर बसिरहनुभएका र यो भिडियो हेरेर बसिरहनुभएका आम जनताहरूलाई यहाँको भनाइ के छ मैले सोध्न छुटाएका र यहाँले भन्नै पर्ने कुरा केही छ भने राख्न सक्नुहुन्छ अन्तमा। विशेष गरी तपाईँको रेडियो मार्फत म सबै रोल्पाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई लुम्बिनी प्रदेश सभापतिको हैसियतले एउटा रोल्पाको प्रतिनिधित्व गर्ने रोल्पालीको छोरो भएको हैसियतले रोल्पामा जुन रूपमा छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गरेको त्यही रूपमै मतदान गर्नुभएको त्यसैले हार्दिक आभार धन्यवाद दिन चाहन्छु। जुन रूपमा स्थानीय तहको दोस्रो भनौँ न यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको दोस्रो निर्वाचन हामी सम्पन्न गऱ्यौँ। यो सम्पन्न गर्नलाई जुन मतदाताले उत्साहतापूर्वक जुन उम्मेदवारहरूले उत्साहतापूर्वक विजेता हुनुभयो र उपविजेता हुनु सबैलाई बधाई छ र सबैलाई यो निर्वाचनमा सहभागी भएर शान्तिपूर्ण र सफल गर्नुभएको सबैलाई बधाई र धन्यवाद दिन चाहन्छु। त्यसै क्रममा निर्वाचन सम्पन्न गर्नलाई यहाँको रोल्पाका प्रमुख जिल्ला अधिकारी अथवा प्रमुख निर्वाचन अधिकृतज्यूहरू मतदान अधिकृतहरू हैन राष्ट्रिय कर्मचारी त्यहाँ खट्ने सबै साथीहरू कर्मचारी साथीहरू सुरक्षाकर्मी नेपाली सेना र नेपाल प्रहरी सशस्त्र प्रहरी र म्यादी प्रहरी लगायत त्यो निर्वाचन सम्पन्न गर्नलाई खट्नुहुने सम्पूर्ण पर्यवेक्षकदेखि लिएर राष्ट्रिय के अरे यो निर्वाचन सम्पन्न गर्ने सबै खट्ने सबै साथीहरू सबैलाई सबैप्रति नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छ र यो सहभागी यसपालिको निर्वाचनले हामीलाई धेरै कुरा सिकाएको छ। यो सिकाइबाट आगामी निर्वाचन अझ शान्तिपूर्ण अझ चाहिँ सभ्य तरिकाले र अझ यो वास्तवमा चाहिँ यो निर्वाचन भनेको तरफ भरक नभएर यसरी जाँदा उपयुक्त हुन्छ भन्ने कुरा हामीलाई धेरै खालको बाटो धेरै चाहिँ सिकाइ भएको छ र आगामी चुनावमा अझ राम्रो सभ्य तरिकाले अझ राम्रो तरिकाले हामी सम्पन्न गर्न सक्छौँ त्यो सिकाइ बुझेका छौँ। त्यसकारण यो सबै कुरालाई लिएर हामी चाहिँ नेपाली काङ्ग्रेस विशेष गरी नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले 753 स्थानीय तह चुनाव एकै दिन सम्पन्न गर्न सफल भएका छौँ। त्यसकारण देशभरिका मतदाता निर्वाचनमा खट्नुभएका निर्वाचन अधिकृत प्रमुख निर्वाचन अधिकृतदेखि निर्वाचन अधिकृत लगायत सुरक्षाकर्मी साथीहरू त्यो राष्ट्रिय कर्मचारी साथीहरू हैन सबैले जुन रूपमा सहयोग गरिरहेछ जुन रूपमा यसरी नै सम्पन्न गर्ने खालको चाहिँ यस्तो खालको कल्पना हामी पहिलो पनि स्थानीय तहको चुनाव गरेका हौँ। तीन तहमा हामीले गरे 3 चरणमा गरेका थियौँ। त्यो 3 चरण भएन एकै चरणमा यसरी चाहिँ नेपालको निर्वाचन सम्पन्न भएको छ र यसपालिको सिकाइ के भएको भने अलि त समस्या कहाँनिर आयो भने हामी निर्वाचनमा लड्दै गर्दा निर्वाचन लड्ने उम्मेदवार नभएको पनि चिन्ह छापिनु पर्ने यो चाहिँ गलत भएको। त्यसकारण यसलाई सच्याएर अब आगामी चुनावहरूमा केही दिन समय दिएर भए पनि जहाँ जुन निर्वाचनमा लडेका छन् जुन पालिकामा जति उम्मेदवार छन् त्यति मात्रै मतपत्र छापेर त्यसरी नै व्यवस्थापन गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। त्यो हामीले यसपालिको बुझाइ सिकाइ भएको छ। त्यसलाई पनि हामी यसपालि त्यो रूपमा पनि अब अर्को निर्वाचनहरूमा त्यसरी जानुपर्छ भन्ने नेपाली काङ्ग्रेसले लागेको छ र नेपाली काङ्ग्रेस मात्रै होइन देशभरि अरू पार्टीलाई पनि त्यो लागेको छ। त्यो रूपमा अब निर्वाचन आयोगलाई त्यो रूपमा हामी सल्लाह सुझाव पनि दिएका छौँ। त्यही रूपमा होला पनि त्यही रूपमा जाने र जुन रूपमा 74 भन्दा अहिले चाहिँ वास्तवमा फरक ढङ्गले चुनाव लडियो 74 को तरफ भरक र यसपालिको अलि फरक थियो र भोलि फेरि अझ चाहिँ राम्रो सबल तरिकाले चुनाव लड्ने खालको वातावरण बनाउने त्यही रूपमा हामी अगाडि जाने गर्छौँ र आउँदै गरेका यी सबै कुरालाई अब आउने अब प्रदेश अब आउने जिल्लासम्म नै र स्थानीय प्रदेश र सङ्घीय निर्वाचनका लागि पनि यसरी नै शान्तिपूर्ण रूपमा एकै दिनमा सबै कुरा चुनाव हुँदो रहेछ भन्ने कुरा प्रमाणित भएको छ। त्यही रूपमै एकै चरणमा हामी चाहिँ देशभरि 165 निर्वाचन क्षेत्र प्रतिनिधि सभा निर्वाचन सङ्घीय निर्वाचन क्षेत्र 330 प्रदेश सभा निर्वाचन क्षेत्र एकै दिनमा निर्वाचन गरेर हामी सम्पन्न गर्न सक्छौँ भन्ने कुरा त्यो निर्वाचन आयोगलाई पनि मिलेको छ होला। निर्वाचन आयोगले छिटपुट गल्ती कमजोरी
कतै भएको सच्याउने, निर्वाचनमा खटिएका साथीहरूले, कर्मचारी साथीहरूले पनि कतै कमजोरी भएको सच्याउँदै सुरक्षाकर्मी साथीहरूले जुन रूपमा योगदान दिनुभएको छ, जुन रूपमा सुरक्षित बनाएर मतदान गराउनु भएको छ, त्यसलाई पनि अझ सबल बनाउनलाई त्यही रूपमा तयारी गरेर अब प्रतिनिधि सभा र प्रदेश सभाको चुनावलाई पनि मध्यनजर गरेर त्यसरी देश अब निर्वाचनमय गराउनु पर्ने परिस्थिति छ। आम चाहिँ विशेष गरी रोल्पाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले के भन्न चाहन्छु भने पार्टीका नीति र पार्टीको विचार सबैका राम्रा हुन्छन्। त्यो भित्र नेतृत्व गर्ने मान्छे कस्तो छान्ने भन्ने कुरा चाहिँ विचार गर्नु पर्यो। आज वास्तवमा त्यो विचारले धेरै ठाउँ देखाएको छ। पार्टीभन्दा माथि उठेर साँच्चै सङ्गठन नभएको पार्टी स्वतन्त्र मान्छेलाई पनि चुनाव लडाउनुपर्छ, जिताउनुपर्छ भन्ने कुरा काठमाडौँ, धरान, हैन, जनकपुर अथवा धनगढीले देखाएको छ, ठुला ठुलामा देखाएको छ। त्यसकारण रोल्पाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध के छ भने सधैँ हामी एउटा पार्टीलाई भोट हाल्यौँ र त्यो पार्टीले हामीलाई के दियो, सधैँ हामी एउटा नेतालाई भोट हाल्यौँ, त्यो नेताले हामीलाई के दियो भन्नुभन्दा पनि अब आउने निर्वाचनमा हामी केही चाहिँ सोच, केही चेतना, केही अब सकारात्मक सोचका साथ हामी कस्तो व्यक्तिलाई निर्वाचित गर्दा हामी वास्तवमा रोल्पालाई समृद्ध गर्न सक्छौँ, रोल्पाको विकास गर्न सक्छौँ भन्ने खालको प्लानका साथ अगाडि जान मैले अनुरोध गर्दै अब आउने निर्वाचनलाई पनि यसरी नै शान्ति प्रक्रियासँग, शान्तिसँगै हामी निर्वाचन सम्पन्न गर्ने, आपसमा प्रतिस्पर्धा हुने, वैचारिक प्रतिस्पर्धा गरौँ र मसल र के अरे मनी र मसलको चाहिँ प्रयोग नगरेर साँच्चै शान्ति प्रक्रिया, शान्तिपूर्ण रूपमा जनतालाई आफूलाईतिर केन्द्रित बनाएर जित्ने खालको वातावरण बनाउन सबै नेता, सबै दलका नेता, सबै उम्मेदवार, सबै मतदाताहरूलाई पनि पैसाले एक दिन केही पनि हुँदैन, 10-20 हजार हामीले खाएर केही पनि हुँदैन। अब साँच्चै हामीले विचार, साँच्चै राम्रो मान्छे छानेर पठायौँ भने त्यो जनप्रतिनिधिले हाम्रो पक्षमा काम गर्छ भन्ने मूल्य मान्यता साथ, सोचका साथ अगाडि जान पनि अनुरोध गर्दै यो रेडियो मार्फत केही कुरा तपाईँले मलाई राख्न दिनुभयो, केही कुरा मेरा चाहिँ कुरा आदरणीय श्रोता बिचमा सुनाउने मौका दिनुभयो। त्यसका लागि रेडियो सुनसरी परिवार सन्तोषजीलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल सबैलाई। हस्, नमस्कार।